डिस्प्ले क्वालिटी सुपर एमोलेड हो के यसको TFT हो यसको आइपीएस हो आइपीएस राम्रो हुँदैन एमोलेड हो के यो त अब एमोलेड भनेको अलिकति ब्राइटनेस पनि राम्रो हुन्छ कलर कन्ट्रास्टहरु राम्रो हुन्छ तपाईको यसको क्यामेरा पनि ठीक छैन यसको चाहिँ त्यसको भन्दा यसको अब एमोलेड स्क्रिन भइसक्यो यस्तो क्यामेरा पनि एउटा अब 48 नै तर डिस्प्लेले धेरै खेल खेल्छ के त त्यसमा यही गर्दा भिडियो हेर्ने र त्यो मुभीहरु हेर्नुको लागि चाहिँ ठीक छ के डिस्प्ले चाहिँ क्यामेरा क्वालिटीहरु हेर्नुहुन्छ भने तपाई हैन कलर कभर जस्ट डिस्प्ले वाइजको काम गर्नु छ भने मेमोरी कार्ड हाल्दै भइगयो त मिल्छ हैन तपाईले 1500 त्यो TFT डिस्प्ले हैन तपाईको स्यामसङ जान्छ सुरुको प्रायोरिटीमा त्यसपछि भिभो ओप्पोहरु अनि रेडमी त अब कस्टमर आउने कस्तो आउँछ भन्ने अब तपाईहरु त यंगस्टरहरु आयो भने रेडमी भन्दै आउँछ म्याक्सिमम बुढोहरु लेडिजहरु आयो भने स्यामसङ भिभो ओप्पो जान्छ Hi, welcome back to the channel of Prashant. आज चाहिँ म Tamrakar हाउसमा छु अनि अङ्कलसँग आएको दुईवटा फोनहरू किन्नु छ मामुको लागि र ग्रान्डमा बजुको लागि र दुईवटै फोनहरू चाहिँ स्यामसङको लिने कुरा छ सो यो Tamrakar हाउसको चाहिँ म यतापट्टिको गेटमा चाहिँ आएको छु अनि जानुपर्ने अर्कोपट्टिको गेटमा उतापट्टिको गेटमा चाहिँ अङ्कलले वेट गरिरहनु भएको छ सो म अगाडि गेटमा निस्केपछि तपाईँसँग है त यो अङ्कल कलमा बोल्दै हुनुहुन्छ तल हामी चाहिँ माथि तल आउनु फोन गरिरहेको छौँ कसैकोतिर अङ्कल आइरहनु भएको छ कलमा बिजी हुन्छ अङ्कल चाहिँ सो माथि जाऊ है अरू कुनै छ स्यामसङको नभए तपाईलाई अब M सिरिज चाहिन्छ भने एउटा M12 भन्ने नि आउँछ त्यही कति हो त्यसको चाहिँ यो तपाईको 22500 हो हैन 6GB RAM 128GB स्टोरेज नै आउँछ 6GB हो एन्ड्रोइड 11 हो एन्ड्रोइड 11 नै यो के अपग्रेडेड भर्सन हो कि होइन अपग्रेड हुन्छ हुन्छ भाइ 12 मा जान्छ यो जान्छ 12 13 सम्म जान्छ 13 त जाँदैन होला जान्छ मिड रेन्जमा जाँदैन 13 जान्छ दाइ तपाईको यस्तो 12 चाहिँ दिन्छ नै अहिलेको नयाँ मोडलहरुमा त तपाईको 11 हैन 12 नै आइसकेको छ हैन तपाईको 11 हुने पनि दुई जोडी अपग्रेड हुन्छ क्या तपाईको उयो हुन्छ यसो कति भन्नुभयो 22500 हो त्यसमा डिस्काउन्ट त गरिदिन्छु त्यसलाई कति डिस्काउन्ट हुन्छ फटाफट भनिहाल्नु एम कति भन्नु यसको मोडल M12 21,500 सम्म आउँछ दाइ यो फाइनल प्राइस चाहिँ यो राउन्ड चाहिँ 21,500 सम्म गरिदिन्छु मेरो कुन बेटर त्यही बेटर बेटर त यो छ बेटर त यो छ यो राउन्ड फोन हो यस्तो हो के तपाईको कसरी बेटर भन्छ भने यसको डिस्प्ले क्वालिटी सुपर एमोलेड हो के यसको TFT हो यसको आइपीएस हो आइपीएस राम्रो हुँदैन एमोलेड हो के यो त अब एमोलेड भनेको अलिकति ब्राइटनेस पनि राम्रो हुन्छ कलर कन्ट्रास्टहरु राम्रो हुन्छ तपाईको यसको क्यामेरा पनि ठीक छैन यसको चाहिँ त्यसको भन्दा यसको अब एमोलेड स्क्रिन भइसक्यो यस्तो क्यामेरा पनि एउटा अब 48 नै तर डिस्प्लेले धेरै खेल खेल्छ के त त्यसमा यही गर्दा भिडियो हेर्ने र त्यो मुभीहरु हेर्नुको लागि चाहिँ ठीक छ के डिस्प्ले चाहिँ क्यामेरा क्वालिटीहरु हेर्नुहुन्छ भने तपाई हैन कलर कभर जस्ट डिस्प्ले वाइजको काम गर्नु छ भने मेमोरी कार्ड हाल्दै भइगयो त मिल्छ हैन तपाईले 1TB सम्म मेमोरी कार्ड हाल्न मिलिहाल्छ 1TB सपोर्ट गर्छ नि तपाईले 64GB एउटा 64GB मेमोरी हाल्नु भने 120 त भइहाल्छ आजकल अलिकति स्क्रिन पनि राम्रो हुनु पर्यो डिस्प्ले क्वालिटी धेरै म्याटर गर्छ अब अर्को हेरौँ त अर्को कति ए सिरिज भन्नु है यो आउँछ A03s हो बुन गर्छ हैन A03s हो A03s बुन गयो नि कति यसको ब्याट्री कति छ यसको 5000 mAh को ब्याट्री यसको 6 हैन हजुर त्यो बुन जस्तो हैन हो 500 त्यो TFT डिस्प्ले हैन त्यो त बजेट अनुसारको हुन्छ नि त
उहिले लिने हो त है भइहाल्छ यो एउटा एसएस भयो एनएसएस भयो दुईटा यो एसएस भयो दुईटा आउनु अब दुईवटा लिने हो होइन डिस्काउन्ट चाहिँ झ्याप्पै गरिदिनु पऱ्यो दुईवटा लिँदा तपाईँलाई बिहान यसको कभरहरू होइन सबै मिलाएर गर्नु पऱ्यो तपाईँले न एक दुईवटा लिएको छु नि त मैले म ब्लग बनाइरहेको छु 32 GB हो यसको 32 यसको मैले त्योभन्दा किन चाहियो यो एकजना हजुरआमाको लागि हो होइन एकजना चाहिँ यो चाहिँ मम्मीको लागि हो क्या हुन्छ ठ्याक्कै दुईटा लग्दैन दुईजनै खुसी डिस्प्ले चाहिँ यसको राम्रो छ है यस्तो एमोलेड हो यो टिएफटी हो त्यसैले फरक पर्छ नि त लिनु ल हो हुन्छ दुईवटा गरिदिनु दुईटा यो एउटा दिनु हेलो भाइ लङ गरिसक्यो गरिसक्यो यसको कलर कस्तो कस्तोमा छ यो ब्लू कलर यति मात्रै हो अब यो ब्लू र व्हाइट छ तपाईँलाई फेरि व्हाइट मन नपर्छ अब F22 को कुन छ कलरहरू F22 मा ब्लू नै छ एउटा ब्लू छ अर्को के छैन ब्ल्याकमा दिनु क्या अङ्कल कलर ब्ल्याकमा दिनु क्या अर्को F22 पनि जेले नि भयो नि कलरसँग के मतलब छ एलसी बन्द भएर पनि केही समस्या छैन नि फोन त आइरहेछ नि हैन एलजी को एलसी बन्द भएको छ नि राष्ट्र ब्याङ्कले ए राष्ट्र ब्याङ्कले बन्द गर्नु अब अलि सामान सर्टेज छ दाइ त्यही भएर पनि होला हैन गाह्रो छ दाइ सबैभन्दा बढी कुन फोन जान्छ यहाँबाट यहाँबाट अँ। स्यामसङ जान्छ त यहाँबाट हैन यो होलिडे एउटा स्यामसङ सामसङ नै हो चाइनिज कस्तो छ हजुर चाइनिज जाँदैन त्यही धेरै चाइनिज रेडमीहरू जस्तै साउमीहरू छ नि रेडमी एउटा आफै सामानहरु भोगो ओप्पो जाँदैन मार्केटमा बेसी जाने भनेको तपाईँको स्यामसङ जान्छ सुरुको प्रायोरिटीमा त्यस पछाडि भिभो ओप्पोहरू अनि रेडमीहरू रेडमी यस्तो अब कस्टमर आउनु कस्तो आउँछ भन्ने अब तपाईँहरू जस्तो यङ्स्टरहरू आयो भने रेडमी भन्दै आउँछ म्याक्सिमम् बुढोहरू लेडिजहरू आयो भने स्यामसङ भिभो ओप्पो जान्छ यो A03 332 ब्लू कलरमा ठिक छ चाहिँ फोल्डिङ चाहिँ हुन्छ अनबक्स गरिदिनु बिल बनाइछु मैले 34,500 है तेरो काम सकेन लास्टमै हुन्छ नि त दाइको अब त घर आएसम्म हुन्छ नि घरमा पुगिसम्म त्यो ब्लग त के मिल्दैन छोड्नु बिचमा यो घरमा पुगिसम्म छोड्नै मिल्दैन नि अधुरो काम हुन्छ नि त सब्सक्राइबर कसो त सब्सक्राइब गरिदिइहाल्छु भन्नु 6K छ प्रगति हुँदै रहेछ भन्ने गरिदिनु न सब्सक्राइब रनिङ फेजमा रहेछ पक्कै है सेनाको नाम भन्नु नि त प्रशान्त राई एउटा एजेन्ट के छैन एजिएल टिम कति छ 22 छ यो भयो म त ग्लास राख्नु देऊ न मिसिन छ नि हैन कार्ड स्वाइप गर्नु नि हो फोन पे ई सेवा देख्यो खल्ती 96 65 1 एउटा गरिसक्यो ओडा अरे मोबाइल कसो हामी गाडी बढी ट्याक्स बढी लिएर महँगो भएको हो के हो कम क्वान्टिटीमा चाहिँ बढी ट्याक्स कम भएको भनौँ न गाडी बाइकहरू त्यो अगाडि हेर्नुपर्छ चेन्ज छ अच्छा थ्याङ्क यू ल थ्याङ्क यू ल तपाईँहरूलाई हस् आउँछु ओइल र आजको लागि चाहिँ सपिङ सकिसकेको छ त्यो सपिङ सकेर हामी चाहिँ घर फर्किन्छौँ अङ्कल अगाडि हुनुहुन्छ भनेदेखि
ठ्याक्कै यति बेला धरहराको 72 सालको भूकम्प पछाडिको पुनर्निर्मित धरहरा हो यो। अब चाहिँ अब चाहिँ यो गल्ली हुँदै हुँदै निस्किरहेको छु। उता बाहिर गएर चाहिँ घर जाने हो। अरू फेरि नयाँ भिडियोमा भेटौँ ल। आजको लागि चाहिँ आजको ब्लग चाहिँ यति नै। निकै ठुलो उडिरहेको छ। अर्को नयाँ ब्लगमा भेटौँ ल। बाई है त।